तपाईले चाहिँ प्रधानमन्त्रीलाई 3 महिना कैद गर्नु पर्यो सभामुखले उहाँको अधिकार प्रयोग गरेर भनेर उजुरी हाल्नुभयो। 3 महिनावालाई कैद सजाय गरिपाऊ विषयमै त्यही लेखेको छ। यस विषयमै प्रधानमन्त्रीलाई 3 महिना कैद सजाय गरिपाऊ भनेर सभामुखलाई उजुरी हाल्नुभयो तपाईले। झलक सुन्दाखेरि यो त असम्भव कुरा हो, यो त हुँदैन, तै पनि एटलिस्ट यति त गर्नुभयो स्वागत नेपालले भन्ने मान्छेलाई लाग्न सक्छ। साँच्चै सभामुखले चाहँदाखेरि यो कि व्यवहारिक रूपमा नै प्रचण्डलाई 3 महिना कैद गर्न सक्छन् त मजाले। म पनि यो प्रतिवेदन सार्वजनिक गर्नुपर्छ भन्ने मान्यता राख्ने मध्येमै पर्छु। कस्तो राम्रो। तर बाध्यता के छ भने सर्वोच्च अदालतले यो प्रतिवेदन सार्वजनिक नगर्नु है भनेको छ, त्यस कारणले गर्न मिलेन भन्ने जवाफ दिनुभएको छ। यो झुटो जवाब हो, यो झुटो जवाफ हो नि। यतापट्टि प्रधानमन्त्री भन्छ म सार्वजनिक गर्न चाहन्थेँ, हो चाहने मध्येमा पर्छु, फेरि मुद्दा सरकारले नै हालेको छ सार्वजनिक हुनबाट रोकिपाऊँ भनेर अदालतमा हाल्ने पनि सरकार नै हो फेरि मुद्दा। प्रधानमन्त्री स्वयं हो, म मार्सल लगाएर थेचारेर बैठक अगाडि बढाउँथेँ, होइन भने बाहिर निकालिदिन्थेँ र उपस्थित सङ्ख्याबाट बैठक चलाउँथेँ। यो गर्ने नियमावलीमा छ, गर्नुहोस् न। हामीसँग अधिवक्ता स्वागत नेपाल जो स्वतन्त्र राष्ट्रिय अभियान नेपालको पनि संस्थापक अध्यक्ष हुनुहुन्छ, स्वागत छ हजुरलाई। धेरै धन्यवाद। अब अहिले एउटा प्रकरण जो चर्चामा छ, रेशम चौधरीका बारेमा जे फैसला गर्यो सर्वोच्च अदालतले, तपाईँ आफै त्यो मुद्दा हेरिरहनु भएको भएर यो उप संसदमा पनि विषयहरू उठे एक ढङ्गले र प्रधानमन्त्रीले संसदमा जवाब दिने क्रममा एउटा शब्द बोल्नुभयो, खास गरी यो लाल आयोगको विषयलाई लिएर। र तपाईँले फेरि हिजो गएर संसद सचिवालयमा प्रधानमन्त्रीले झुटो बोल्नुभयो, उहाँलाई चाहिँ कैद हुनु पर्यो भनेर एउटा उजुरी दिनुभएको छ भन्ने हामी सुन्यौँ। खास के उजुरी दिनुभएको, उहाँले के बोल्नु भएको थियो, के गर्नुभएको, यहाँबाट कुरा सुरु गरौँ न। संविधानको धारा 103 सभामुखलाई संसदप्रति अनास्था सिर्जना गर्ने, संसदको अवहेलना गर्ने जोसुकै व्यक्तिलाई पनि, त्यहाँ संविधानमा व्यक्ति भन्ने शब्द प्रयोग भएको छ, व्यक्तिलाई अदा यो संसदको अवहेलनामा 3 महिनासम्म कैद वा जरिवाना पनि, आर्थिक जरिवाना 10,000सम्मको गर्न सक्ने व्यवस्था छ र त्यस उपर अदालतमा मुद्दा लाग्दैन र उहाँले क्षमा माग्नुभयो भने चाहिँ क्षमा दिन सकिने व्यवस्था छ। संविधानको कुनै पनि व्यवस्था प्रयोग नगर्नलाई लेखिँदैन। हामीले कुनै पनि चिजवस्तुहरू प्रयोग नगर्न, कुनै कपडा नलगाउन किन्दैनौँ नि। त्यसै संविधानमा लेखिएका हरेक कुराहरू त्यो जतिसुकै नराम्रो भनिए पनि साँच्चै मानवाधिकारको विरुद्ध रहेछ भने खारेज गरौँ, गर्नुपर्छ, नत्र प्रयोग गर्न लेखिने हो। त्यो प्रयोग चाहिँ सभामुखले संसदलाई प्रयोग गरेर जनतालाई ढाँटेको, विषय र संसदप्रति अनास्था सिर्जना गरेको, विषयमा अवहेलनाको कारवाही गर्न सक्छन्। त्यो अवहेलनाको कारवाही प्रधानमन्त्री प्रचण्डज्यूले लाल आयोगको प्रतिवेदन सार्वजनिक अदालतको फैसला अनुसार गर्न नसकिएको हो भनेर भन्नुभयो। जबकि अदा यो अदालतमा चाहिँ त्यो मुद्दा विचाराधीन छ, विचाराधीन मुद्दा सरकारकै तर्फबाट हालिएको हुनाले सरकारले फिर्ता लिन सक्छ, अरू मान्छेहरूले पनि त हालेको मुद्दा फिर्ता लिन सक्छन्। फिर्ता लिएर अब झगडा नगरौँ है, मिलौँ, मुद्दा फिर्ता लिउँ, मिलापत्रमा टुङ्ग्याइदिउँ भन्ने कति राम्रो कुराहरू छ। म पनि फेरि मेलमिलापकर्ता पनि हो, त्यो मेलमिलापकर्ता पनि अदालतले प्रमाणपत्र दिएर ट्रेनिङहरू लिएर अनि मात्रै मेलमिलापकर्ता हुन पाइन्छ। म एउटा मेलमिलापकर्ता पनि हो, धेरै मुद्दाहरू हामीले मेलमिलापमा टुङ्ग्याएका छौँ भने राज्यले टुङ्ग्याउन सकिने र फिर्ता लिन सकिने विषय जो अदालतमा विचाराधीन छ त्यो मुद्दाको फैसला अनुसार गर्न नसकेको उहाँले भनिदिनु भयो। यसलाई यसरी बुझौँ सर, तपाईँले चाहिँ प्रधानमन्त्रीलाई 3 महिना कैद गर्नु पर्यो सभामुखले उहाँको अधिकार प्रयोग गरेर भनेर उजुरी हाल्नुभयो र त्यसलाई तपाईँले टेक्दाखेरि चाहिँ प्रधानमन्त्रीले संसदमा झुटो बोले भन्ने कुरालाई टेकेर त्यो माग गर्नुभयो नि त, के झुटो बोल्नुभयो प्रधानमन्त्रीले, के झुटो बोल्नु भएको थियो त्यहाँनिर? हो, झुटो नै के बोल्नुभयो भने अदालतले फैसला गरिसक्यो, फैसला गरेको कारणले अदालतले प्रतिवेदन सार्वजनिक नगर भनेर भन्यो, त्यसैले हामीले सार्वजनिक गर्न सकेनौँ, अदालतको फैसला चाहिँ यसमा व्यवधान भयो भन्नुभयो। अदालतले अहिलेसम्म त्यो प्रतिवेदन सार्वजनिक नगर्नु भन्ने फैसला नै गरेको छैन र यो मुद्दा हालेको फेरि प्रधानमन्त्री स्वयं वा सरकार स्वयं वर्तमान सरकारका पनि मुख्य सचिवले हाल्नुभएको हो, यो प्रतिवेदन सार्वजनिक गर्नलाई रोकिपाऊँ भनेर हाल्नुभएको हो। अब सरकार भनेको जहिले पनि तपाईँको कन्टिन्युस एउटा परपेचुअल पोजिसन को चाहिँ संस्था हो, एउटा अविच्छिन्न उत्तराधिकारवाला संस्था हो सरकार भनेको। अघिल्लो सरकारले गरेको निर्णय
कि खारेज गर्नुपर्छ कि त्यसलाई निरन्तरता दिनुपर्छ सहमत छ भने जस्तो कि अघिल्लो सरकारको निर्णय वर्तमान सरकारले खारेज गर्यो राष्ट्रिय परिचय पत्र यसरी विदेशीलाई दिने निर्णय गृहमन्त्रीले गरेको यो त देशको सूचना विदेशीलाई बेच्ने भयो भनेर अहिलेको सरकारले खारेज गर्यो कि खारेज गर्नुपर्छ त्यो पहिलाको ठिकै हो भन्ने लाग्यो भने साइन गरेर पास गरिदिनुपर्छ ठिक्क बनाइसकेको रहेछ भने पनि अब त्यो ठिक्क बनाइसकेको मैले थाहा नपाइकन साइन गरेको थिएँ पनि भन्न पाइँदैन अघिल्लो सरकारले गरेको निर्णयमा मान्दिनँ भन्ने हो भने खारेज गरेको घोषणै गर्नुपर्छ यसै गरिकन उहाँले सरकारले दायर गरेको मुद्दा जो वर्तमान मुख्य सचिव पनि हुनुहुन्छ त्यसमा प्रतिवेदन सार्वजनिक गर्न हुन्न भनेर अडान सरकारले अदालत सामु लिएको छ तर प्रचण्डले त संसदमा जवाफ दिने क्रममा म पनि यो प्रतिवेदन सार्वजनिक गर्नुपर्छ भन्ने मान्यता राख्ने मध्येमै पर्छु कस्तो राम्रो तर बाध्यता के छ भने सर्वोच्च अदालतले यो प्रतिवेदन सार्वजनिक नगर्नु है भनेको छ त्यस कारणले गर्न मिलेन भन्ने जवाफ दिनुभएको छ यो झुटो जवाफ हो यो झुटो जवाफ हो नि उहाँले अदालत सामु म सार्वजनिक गर्छु भनेर मन लागेको छ भने त्यो मुद्दा फिर्ता लिन्छु भनेर मन्त्री परिषदको एउटा निर्णयबाट त्यसलाई फिर्ता लियो भन्ने त सकियो त फिर्ता नलिनु भनेको अडान राख्नु हो त्यो झुटो त भएन नि त फेरि होइन झुटो अदालतले आदेश गरेर त्यो कुरालाई अहिले सार्वजनिक नगर्नु भनेर रोकेको त छ नि त फेरि छैन छैन रोकेको छैन अदालतले छैन अदालतले के भनेको छ भने 30 दिनभित्र यो विषयमा टुङ्गो लगाउनु भनेर अदालतले आदेश गर्यो हेर्नु है त्यो फैसला होइन भर्डिक्ट होइन त्यो एउटा रुलिङ हो त्यो एउटा अर्डर मात्र गर्ने कि नगर्ने सार्वजनिक गर्ने कि नगर्ने 30 दिनभित्र टुङ्गो गर्नु भनेको थियो तत्कालीन अवस्थामा त्यो गरेको पनि कति समय भयो थाहा छैन हो त्यो त तपाईँको 13 महिना भयो 13 महिना भयो 30 दिनभित्र गर्नु भनेको 13 महिना भयो केही पनि गरिएन केही गरिएन अनि अब त्यो अदालतको आदेश अथवा जे निर्णय सुनाएको थियो त्यसको भ्यालिडिटी कायम रहन्छ कि रहँदैन हो नि भ्यालिडिटी चाहिँ कायम रहन्छ र भ्यालिडिटी कायम रहँदाखेरि अदालतको अवहेलना गरेको मुद्दा प्रधानमन्त्री स्वयंलाई लाग्छ सरकार स्वयंलाई लाग्छ त्यो भ्यालिड छ र नै त्यो मुद्दा लाग्ने हो जस्तो अहिले हामी तत्कालै चाहिँ राइट टु रिजेक्टको कानुन बनाऊ भनेर भनेकोमा नमानेपछि उनीहरूलाई पक्राउ गरी सजाय गरियोस् भनेर अवहेलनाको मुद्दा लिएर अहिले सर्वोच्च अदालतमा छौँ नि हामी होइन त्यसको पनि पालो पेसी इत्यादि आउन बाँकी छ यो देशमा सबै सरकारमै बस्ने मान्छेहरूले अदालत चलाउँछन् भन्ने कुरो प्रमाणित कसरी भएको छ भने सरकारलाई मन नलागेको कारणले यो मुद्दा पछाडि सार्दै अहिलेसम्म राखिएको छ यसमा कहीँ कतै कुनै पनि पर्दाले छेक्दैन यो अवस्थामा प्रधानमन्त्रीले म पनि सार्वजनिक गर्नुपर्छ भन्ने पक्षको मान्छे हो भन्ने कुरा झुटो भयो यदि त्यसो हो भने उहाँले सार्वजनिक गर्नलाई अदालतले 30 दिनभित्र टुङ्ग्याउनु यो अगाडि नै भनेको भएको हुनाले हामी टुङ्ग्याउँछौँ भनेर निर्णय गरे हुन्छ एक अर्को कुरा अदालतले यसलाई सार्वजनिक नगर्नु भनेर कहिल्यै पनि फैसला गरेको छैन यो पनि झुटो बोल्नु यो झुटो बोल्नुभयो अब हो यो कुरा चाहिँ संसदमा आएर झुटो बोलेपछि त संसदप्रति जनताको अनास्था सिर्जना हुन्छ नि किनकि संसदमा भनिएका हरेक कुराहरू सत्य हुन् भन्ने जनतालाई लागेको हुन्छ तर सत्य होइन रहेछ आँखाले देखिदेखि एउटा गृहमन्त्रीले मैले अपराधी देखेकै छैन भन्छ अपराधीलाई नै हेरेर यसले अनास्था सिर्जना गर्छ जनतामा संसदप्रतिको यसले अवहेलना र घृणा पनि सिर्जना गर्छ त्योभन्दा बढी घृणा गर्न सकिन्छ कसैलाई जसले आँखाले उसैलाई हेरेर उसैलाई देखेको छैन भन्यो त्यहीँ आएर भन्यो कि अदालतले फैसला गरेर यसलाई सार्वजनिक नगर्नु भन्यो त्यसकारण म सार्वजनिक गर्न सक्दिनँ त्यहीँ भन्यो म चाहिँ सार्वजनिक गर्न चाहन्छु चाहने हो भने मुद्दा फिर्ता लिएर सार्वजनिक गरे हुन्छ यसमा कसैले रोक्छ कसैले रोक्न सक्छ आज सरकारले चाहदाखेरि लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नको लागि केहीले पनि रोक्ने अवस्था छैन त्यसो भए हो प्रधानमन्त्रीले भन्नुभयो अदालतले रोकेको छ म गर्न चाहन्थे तर रियालिटी त्यसो छैन अनि तपाईँले भन्नुहुन्छ अदालतले पनि नगर्नु सार्वजनिक भनेको पनि होइन फेरि आदेशमा गर्ने कि नगर्ने 30 दिनभित्र टुङ्ग्याउनु यसलाई भन्ने मात्र आदेश हो त पनि 13 महिना भइसक्यो आजको होइन त्यो आदेश अब सार्वजनिक नगर्नु पनि भनेन एउटा सार्वजनिक गर्न रोक लगाई पाऊँ भनेर अदालत गएको को त सरकार गएको छ त्यहाँनिर हो होइन फेरि उहाँ पनि हुनुहुन्थ्यो त्यो बेलामा पनि यो गरेको बेलामा र मुख्य सचिव अहिले स्वयं जसले दर्ता गर्नुभएको हो त्यो बेला उहाँ पनि मुख्य सचिवै हो अहिले पनि सरकारले सार्वजनिक प्रतिवेदन यो प्रतिवेदन सार्वजनिक गर्न रोकिपाऊँ भनेर अदालतमा छ अनि म सार्वजनिक गर्न चाहन्छु भनेर भन्छ
झुट भयो कि भएन सरकार आफै निवेदक भएको मुद्दा हो यो सर्वोच्च अदालतमा यतापट्टि प्रधानमन्त्री भन्छ म सार्वजनिक गर्न चाहन्थे चाहने मध्येमा पर्छु फेरि मुद्दा सरकारले नै हालेको छ सार्वजनिक हुनबाट रोकिपाउँ भनेर अदालतमा हाल्ने पनि सरकार नै हो फेरि मुद्दा प्रधानमन्त्री स्वयं हो किनभने प्रधानमन्त्रीले कहिले पनि आफूले आफै निवेदक भनेर मुद्दा हालिँदैन मुख्य सचिव भनेको प्रधानमन्त्रीको सचिव भनेको निजी सचिव सर तर सरकारी भनेको उहाँ नै आफै अहिलेको सरकार यो चाहिँ सर्वोच्चमा भएको मुद्दाको पक्ष हो म सार्वजनिक गर्न चाहन्न सार्वजनिक गर्नलाई रोकी पाऊँ सार्वजनिक नगर्नु भन्ने आदेश गरी पाऊँ भनेर भन्ने नै प्रचण्डज्यू हो त सरकारै हो त त्यसो भए यसरी बुझ्नु पऱ्यो एकातिर यो सार्वजनिक नगरी पाऊँ भनेर अदालतमा आफै मुद्दा हाल्ने आफै अदालतले सार्वजनिक गर्न दिएन भनेर आएर संसदमा झुटो बोल्ने यसकारणले गर्दा उहाँले अनास्था सिर्जना गर्नुभयो भनेर उहाँलाई सजाय हुनु पर्यो भन्ने माग लिएर स्वागत नेपाल जाने यो हो अहिले खास बुझ्नुपर्ने कुरा चाहिँ अब यसमा उपाय भनेको त्यही सभामुखज्यूले जो मेरो चाहिँ अब म चाहिँ निकटतम प्रतिद्वन्दी होइन म उहाँको उपविजेता एउटै निर्वाचन क्षेत्रबाट चाहिँ हिजो चुनावमा हामी उठेका र जनताको झापा निर्वाचन क्षेत्र नम्बर दुईका जनताको चाहना पनि यो हो कि संसदमा प्रधानमन्त्रीले झुटो नबोलुन् र उहाँलाई यो कुरो अप्ठ्यारो भयो भने उहाँलाई म सहयोग गर्छु म त उपविजेता हो नि त सभामुख हुनुहुन्छ तपाईँसँगै निर्वाचनमा प्रतिस्पर्धा गरेर उहाँले जिनो मतान्तरले जित्नुभयो तपाईँ उपविजेता हुनुभयो मैले उहाँलाई यो हस्तान्तरण गर्दा पनि यही भनेर गरेको छु जनताको चाहना हो है यो सभामुखज्यू भने म दाजु भन्छु भन्नलाई होइन र यो बुझाएर है कर्तव्य पनि हो फेरि त्यो निवेदनमा पनि मैले के लेखेको छु भने संविधानको धारा 48 अनुसार नागरिकको कर्तव्य पनि पुरा गर्नुपर्छ है नागरिकले भनेको छ त्यो नागरिकको कर्तव्य पुरा गर्न हजुरलाई मैले यो हस्तान्तरण गरेको भनेर अब नेकपा एमालेको सचेतक पनि हुनुहुन्थ्यो हाम्रो बर्तोलाज्यू होइन लगायत अरू चाहिँ मानेन्ज्यूहरू हुनुहुन्थ्यो पत्रकार साथीहरू हुनुहुन्थ्यो फेरि मैले सबैलाई उहाँ चाहिँ बोलाएर लिएर गएको होइन साथीहरू पत्रकार साथीहरू पनि संयोग पऱ्यो त्यहीँ हुनुहुँदो रहेछ तपाईँको माग चाहिँ के छ त अब यसमा चाहिँ कानुनको व्यवस्था के हो तपाईँले माग गर्नुभएको चाहिँ कति ठ्याक्कै 3 महिना भनेरै छ ठ्याक्कै संविधानमा भएको व्यवस्था चाहिँ के छ निवेदनमै 3 महिना भनेर लेखेको छु निवेदनमा वा भन्ने पनि छ आर्थिक दण्ड पनि तर वालाई मैले छोडेर 3 महिना वालाई कैद सजाय गरी पाऊँ विषयमै त्यही लेखेको छु यस विषयमै प्रधानमन्त्रीलाई 3 महिना कैद सजाय गरी पाऊँ भनेर सभामुखलाई उजुरी हाल्नुभयो तपाईँले माथि शीर्षक हुन्छ नि यस्तो कानुनी निवेदनहरू दिँदाखेरि चाहिँ माथि नै लेख्ने चलन हुन्छ सम्मानित सर्वोच्च अदालतमा चढाएको निवेदन पत्र भने जस्तै सम्माननीय सभामुख ज्यूमा प्रधानमन्त्रीले संसदलाई ढाँटेकोले संविधानको धारा 103 बमोजिम 3 महिना सजाय गरी पाऊँ भन्ने बारेको निवेदनमाथि सम्माननीय सभामुख ज्यू सङ्घीय संसद सचिवालय विषय अनएक्सपेक्टेड भयो होला नि त सभामुखलाई यो खालको पत्र निकटतम प्रतिद्वन्दीबाट प्रधानमन्त्रीलाई कैद गर्नु पऱ्यो 3 महिना भनेर आउँदाखेरि के थियो उहाँको रेस्पोन्स मलाई चाहिँ के लाग्छ भने हि वाज क्वाइट ह्याप्पी होइन खुसी हुनुहुन्थ्यो सभामुख यो कुरा आउँदाखेरि उहाँ खुसी किन पनि हुनुहुन्थ्यो भने र अरूलाई उहाँले मेरो परिचय पनि गराउनु भयो चिन्नुहुन्छ उहाँलाई उहाँ चाहिँ होइन हामी सँगै चुनावमा थियौँ होइन अब उहाँ निकटतम हुनुभयो यसो लिएर आउनु भएको छ मलाई एकदम खुसी लाग्यो भनेर नै भन्नुभयो अरूलाई पनि होइन नेकपा एमालेको चाहिँ सचेतकज्यूलाई पनि उहाँले बोलाउनु भयो होइन अरूहरूलाई पनि बोलाएर पत्रकार साथीहरू एकदम वरिष्ठ पत्रकार टङ्क पन्तज्यूहरू लगायत चाहिँ पनि हुनुहुन्थ्यो र उहाँले राम्रै रूपमा लिनुभयो यसलाई संविधानमा भएको यो व्यवस्था म चाहिँ अलिकति अध्ययन गर्छु र अरूहरूसँग पनि यदि सभामुखले चाहेमा त्यो गर्न सकेन अलिकति सुन्दाखेरि यो कुरा तपाईँले एउटा इस्यु त जेनेरेट गर्नुभयो तै पनि अलिक झलक्क सुन्दाखेरि यो त असम्भव कुरा हो यो त हुँदैन तै पनि एटलिस्ट यति त गर्नुभयो स्वागत नेपालले भन्ने मान्छेलाई लाग्न सक्छ साँच्चै सभामुखले चाहँदाखेरि यो कि व्यावहारिक रूपमा नै प्रचण्डलाई 3 महिना कैद गर्न सक्छन् त मजाले कहीँ कतै उजुर बाजुर अदालतमा यसलाई च्यालेन्ज गर्न पनि सकिँदैन संविधानको 103 लेखिएको छ 103 उपधारा 8 लेखिएको छ उहाँले क्षमा चाहनुभयो भने माफी दिन सक्छन् सभामुखले भनेर किनकि स्पिकर भनेको कार्यपालिका व्यवस्थापिका र न्यायपालिका मध्येमा व्यवस्थापिका जसले मुलुकको कानुन निर्माण गर्छ त्यसको अभिभावक होइन उहाँले यो 3 महिनासम्म कैद सजाय घोषणा मात्रै गरे हुन्छ लिखित रूपमा र उहाँले तत्कालै पक्राउ गराउन सक्नुहुन्छ
यो संविधानमा व्यवस्था छ, यो व्यवस्था यत्तिकै दिएको होइन, त्यो प्रधान न्यायाधीश भन्दा पनि माथि छ हेर्नु है, संविधानमा भएको यो व्यवस्था संसार आजसम्म प्रयोग त भएको छैन नि त, अहिलेसम्म प्रयोग भएको छैन, प्रयोग भएको छैन, प्रयोग भएको नि पहिलोचोटि होला हो। तपाईँले पुरानो भिडियोहरू हेर्नुभयो भने चाहिँ सुभाष नेमाङ चाहिँ पहिलोपटक सभामुख हुँदाखेरि संसद लगभग तपाईँको 13 महिनासम्म चल्न दिइएन होइन, त्यो सेकेन्ड टाइम थियो क्यार, उहाँलाई त्यति बेला मैले लिखित रूपमा गएर चाहिँ दिएको थिएँ, त्यो अहिले पनि त्यसको समाचारहरू छ गुगलहरूमा सर्च गऱ्यो भने, र म मात्रै त्यस्तो पत्रकार थिएँ जो चाहिँ सभामुखसँग चाहिँ सिङ्गल इन्टरभ्यू उहाँको कार्यकालमा गरेको थिएँ हेर्नु है, के कारण थियो मलाई थाहा छैन, तर कुनै पनि पत्रकारले वा अप्रोच गरेन वा उहाँले दिनु भएन, मैले 2 पटक गरेको छु इन्टरभ्यू, त्यो इन्टरभ्यूमा अहिले पनि त्यसको क्लिप्सहरू छ, मैले उहाँलाई भनेको थिएँ कि त्यति बेलाको प्रतिनिधि सभा नियमावलीको नियम 26 सांसदहरूलाई पाखुरामा समातेर थेचाएर मार्सल लगाएर भन्ने शब्दै प्रयोग भएको छ, मार्सल प्रयोग गरेर चाहिँ संसद अगाडि बढाउन सकिन्छ, तर तपाईँ 4 बजेसम्म दलहरूसँग बैठक बसेर एउटा चिरकटो बाहिर टाँसिदिएर संसद बैठक स्थगित भन्नुहुन्छ, दिनभरि सांसदहरू बाहिर घाम तापेर बस्छन्, तपाईँले संसद मिटिङ कल गर्नुहुन्छ भनेर, यो के गर्नुभएको, यसरी सधैँ संसद चाहिँ राखिराख्न मिल्छ? मैले उहाँलाई तपाईँ मृदुभाषी हुनुहुन्छ, राम्रो बोल्नुहुन्छ, तर एज अ स्पिकर यो क्षमता देखिएन भनेर यसरी नै सोधेको थिएँ, भन्न सजिलो छ स्वागतजी भन्नुभएको थियो, अनि होइन छ त कानुन व्यवस्था इत्यादि, तपाईँले तपाईँ भए के गर्नुहुन्थ्यो भन्नु त, संसद सांसदहरू दलहरू सहमतिमै आउँदैनन्, तपाईँ भए के गर्नुहुन्थ्यो? मैले ठ्याक्कै उहाँलाई चाहिँ नियमावलीको नियम 26 बताएर म मार्सल लगाएर थेचारेर बैठक अगाडि बढाउँथेँ, होइन भने बाहिर निकालिदिन्थेँ र उपस्थित सङ्ख्याबाट बैठक चलाउँथेँ, यो गर्ने नियमावलीमा छ गर्नुहोस् न भनेको थिएँ मैले। यो अहिले मैले भनेको त्यही त, यो पनि अहिले सुन्नलाई भन्न सजिलो छ, गर्न अलिकति त्यति नहोला भन्ने लाग्छ क्या सुन्दाखेरि, होइन र नचाहँदाखेरि चाहिँ केही पनि कुरा गर्न सकिँदैन, चाहना नै हो हेर्नु है, जस्तो अहिले तपाईँ यहाँ बसिरहनु भएको छ वा यो चाहिँ इन्टरभ्यू सुनिरहनु हुनेहरूले यति नै बेला मलाई एकदम पिसाब लाग्यो पिसाब लाग्यो भनेर एक मिनट सोच्यो भने साँच्चै पिसाब आउँछ कि, सोचाइले शारीरिक प्रतिक्रियाहरू सिर्जना गर्छ र त्यो शारीरिक प्रतिक्रियाले अनि साँच्चै भौतिक क्रिया सुरु हुन्छ, यसैले संविधानमा व्यवस्था छ, यो व्यवस्था गरिदिनु नै रोक्ने चाहिँ को हुन्छ त, कोही हुन्छ रोक्ने? संविधान बमोजिमै अदालतमा मुद्दै लाग्दैन, नसिहत दिनुपर्छ उहाँलाई, अर्थात् चाहिँ 1 रुपियाँ भए पनि सजाय गर्नुपर्छ, दण्ड आर्थिक दण्ड व्यवस्था छ नि त संविधानमा, संसदलाई यति धेरै ढाँट्ने र ढाँटहरूको थलो बनाउनु हुँदैन भन्ने विषयमा, यद्यपि म संसदीय व्यवस्थाको विरोधी हो।